आफ्ना असन्तुष्टिहरू होला, त्यो असन्तुष्टिलाई हामी त्यो मान्छे हो, हामी सबै मान्छेले सो गरेको, हामी मान्छेहरूले नै, हामी जस्तै सबै तपाईँ हामी मान्छेहरूले नै त्यो तयार बनाएको सो हो, त्योभित्र गल्ती कमी कमजोरीहरू होला। हाम्रो चासो भनेको पारदर्शी हुनु पर्थ्यो, त्यो परिणाम केही घोषणा हुनु पर्थ्यो, अनि विश्वसनीय वातावरण अलिकति बनेन, उहाँहरूले सुरुमै देखाइदिएको भए त्यहाँ अरू कुनै हुन्थेन, कुनै समस्या हुन्थेन। मेरो अनलाइन टिभी र मैले तपाईँहरूलाई धन्यवाद दिन आएको हो, फाइनलको लागि भोट माग्न आएको होइन। त्यसरी नै मैले एउटा विभिन्न सहरहरूमा पुगेको थिएँ, मेरो घरसम्म पुगेको थिएँ। त्यसैले गर्दाखेरि अहिले बजारको यो हल्लाले गर्दाखेरि म धेरै केही पनि बोल्न चाहेन। हामीसँग कमेडी च्याम्पियनको धेरै कुराहरू, भित्री कुराहरू हामीले अझ गर्न बाँकी छ, बस्न बाँकी छ। अझै पनि भर्खरै च्याम्पियन सकिएको छ, च्याम्पियन सकिएको हुनाले हामी एक वर्षसम्म उहाँहरूसँगै जोडिनेछौँ र उहाँहरूसँगै बस्नेछौँ। र योभन्दा पहिले मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो, यहाँसम्म ल्याउनुको लागि पनि म आफै आएको होइन कि, सम्पूर्ण शुभचिन्तक, शुभेच्छु अनि सबै पत्रकार अनि मेरो पछाडिबाट धकेल्ने, मलाई हौसला सल्लाह सुझाव दिने हुने यहाँहरूले ल्याउनु भएको हो। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र फाइनलमा आएर एउटा यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको हो। कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी, विशाल दाई अनि रिमा दिदी, राज दाई, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्योभित्र थुप्रै कमेडी च्याम्पियनलाई अहिलेसम्म यहाँसम्म ल्याउने थुप्रै महत्त्वपूर्ण हातहरू छन् त्यहाँ, त्यहाँका सबैलाई एकदमै कर्मश सम्झिन नसकौँला, उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई कमेडी च्याम्पियनमा एउटा वर्कसप थियो, हामी 3 महिनासम्म वर्कसप गर्दाखेरि हामीले त्यहाँ धेरै कुराहरू लेख्नु पर्थ्यो, धेरै कुराहरू भन्नु पर्थ्यो, धेरै कुराहरूलाई बाहिर लिएर हामीले हँसाउनु पर्थ्यो, त्यो विवादित पनि हुन्थ्यो र त्यो कहिलेकाहीँ एकदमै मनोरञ्जनको राम्रो कुरा पनि बन्थ्यो। त्यसलाई एकदमै मजाले नजिकबाट निहाल्नको लागि र कमेडी च्याम्पियनको सोलाई यो हाइटसम्म पुर्याउन 3 दाईहरू, श्याम दाई, विनायक दाई, विशाल दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यहाँ हामी यहाँसम्म आउँदै गर्दाखेरि भित्री कुराहरू हामीसँग एउटा च्याम्पियनले यति मजाले हामीलाई नजिक बनाइदिएको छ, त्यो नजिक बनाइदिएकै कारण र त्यो त्यहाँको माहौलले गर्दाखेरि नै अहिले सबै कहिलेकाहीँ विवादित भइरहेको छ, कहिलेकाहीँ राम्रो कुराले चर्चा भइरहेको छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी एउटा कलाकार हो, कलाकारलाई कुनै पनि जातीय नजरले नहेरियोस् यो मैले भोगेको छु, कुनै पनि कलाकारलाई धार्मिक रूपमा नहेरियोस् यो हामीले भोगेका छौँ, र कुनै पनि कलाकारलाई क्षेत्रीय र वर्गीय तरिकाले नहेरियोस् त्यो भन्न चाहन्छु। म आगामी योभन्दा पछाडि आउने थुप्रै कलाकारहरू हुनुहुन्छ, हाम्रो अग्रज कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै हामी पनि यहाँसम्म आएका छौँ। र मैले 105 कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु। टप 24 आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, टप 15 आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, अझ टप 10 थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ, उहाँहरूको कुनै पनि चर्चा चलेको छैन, तर उहाँहरू पनि एउटा चर्चित मान्छेहरू हुनुहुन्छ। उहाँहरू सबै टप 10 सम्पूर्ण साथीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र फाइनलमा हामी हिमेश पन्तजी, म अनि सुमन कोइराला 3 हामी आयौँ। 3 आउँदै गर्दाखेरि त्योभन्दा हामीभन्दा राम्रो कलाकारहरू पनि एउटा पब्लिक भोटले गर्दाखेरि, एउटा पब्लिक चोइसले गर्दाखेरि पनि अगाडि नै यात्राहरू टुङ्गिएको थियो र हामीले एउटा प्रतिस्पर्धाको नियमलाई हामीले मान्नु पर्थ्यो, प्रतिस्पर्धाको नियमलाई हामी स्वीकार्नु पर्थ्यो र त्यो स्वीकार्दै गर्दाखेरि एउटा मलाई जहाँसम्म लाग्छ हामी 3 मजाले आफ्नो विज्ञापन गऱ्यौँ। त्यो विज्ञापन गर्दाखेरि को कहाँसम्म बिक्न सक्छ, को कहाँसम्म टिक्न सक्छ भन्ने कुरा जनताहरूले अथवा हाम्रो शुभचिन्तक, शुभेच्छुकहरूले हामीलाई
एउटा यहाँसम्म ल्याइदिनु भएको छ, हामीले कुनै ठुलो कुरा गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा चासो हुन्छ, यो विवादित भइरहँदाखेरि यो बाहिरको कुरा हो, दर्शकको कुरा हो, यो हामीभित्रको कुरा होइन। त्यसैले गर्दाखेरि आशा छ हामी योभन्दा पछाडिका धेरै कुराहरूलाई हामी सँगसँगै अगाडि जानेछौँ, सँगसँगै लैजानेछौँ। म योभन्दा पहिले हामी भोट अपिल गर्दाखेरि विभिन्न इन्टरभ्यूहरूमा पनि हामी भनिसकेका छौँ, च्याम्पियनले गर्दाखेरि यहाँसम्म आएका छौँ, च्याम्पियनसँग हामी कुनै गुनासो छैन, स्टेजलाई हामी सम्मान गर्छौँ, यो सोलाई हामी सबै कन्टेस्टेन्टहरूले सम्मान गर्छौँ। भलै आफ्ना असन्तुष्टिहरू होला, त्यो असन्तुष्टिलाई हामी त्यो मान्छे हो, हामी सबै मान्छेले सो गरेको हो, हामी मान्छेहरूले नै, हामी जस्तै सबै तपाईँ हामी मान्छेहरूले नै त्यो तयार बनाएको सो हो, त्योभित्र गल्ती कमी कमजोरीहरू होला, त्यो गल्ती कमी कमजोरीहरू पनि हामी समीक्षा बस्दै गर्दाखेरि समाधान हुन्छन्। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो अभियन्ता अभियानको रूपमा जुन मूल आयोजक समिति यो काठमाडौँमा रहेर जीवनदाई किरणदाई नन्द सर हाम्रो सुबहादुर सर अनि वसन्त दाई लगायत सबैले यहाँको लुकम्याल समाज तक्षिरा समाज रोल्पा कलाकार सङ्घ अन्तर्राष्ट्रिय रोल्पाली समाजदेखि लिएर अठार मगरा मगर प्रतिष्ठानदेखि लिएर सबै सबै यो संस्थाहरू पनि जोडिँदै गर्दाखेरि यो मगरको मात्र कलाकार हो कि भन्ने पनि सम्झिनु होला। एउटा संस्थामा आबद्ध हुँदाखेरि एउटा क्षेत्रमा आबद्ध हुँदाखेरि उहाँले एउटा राम्रो तरिकाले पहल गरिदिनु हो। भोटको एउटा प्रक्रियागत एकदमै गाह्रो थियो, मैले बारम्बार भन्थेँ मेरो रोल्पामा धेरैले भोट गर्न पाउनु भएन, उहाँहरूले धेरैले भोट गर्न पाउनु भएको भए सायद म जित्थेँ भन्ने पनि अहिले आशा छ। धेरै ठाउँमा ग्रामीण क्षेत्रमा जसरी मलाई अहिलेसम्म हाइलाइट बनाइराख्नु भएको छ, अहिलेसम्म मलाई पछ्याइराख्नु भएको छ, अहिलेसम्म मलाई हौसला दिइराख्नु भएको छ, अहिलेसम्म मलाई एउटा ऊर्जाशील तरिकाले मलाई धकिलिराख्नु भएको छ, उहाँहरूले साँच्चै भन्नै पर्दा छातीमा हात राखेर एकदमै मजाले भोट गर्न पाइएको थिएन। तर अभियन्ताहरूले जसरी मलाई सहयोग गर्नुभयो, भालुबाङमा भीमप्रकाश दाई हुनुहुन्छ, बुटोलमा विभिन्न लोकदोरी प्रतिष्ठानदेखि लिएर त्यहाँको पाँच नम्बर प्रदेशका जति पनि संस्थाहरूले गरिदिनु भयो, पाल्पामा मेक्साहरू लगायत हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै साथ सपोर्ट दिनुभयो। पोखरामा राप्ती पोखरा सम्पर्क समाज भित्र रहेका मेरो राप्ती अञ्चल पुरानो राप्ती अञ्चलका धेरै जिल्लाहरूको एउटा संस्था छ, त्यो मार्फत धेरै सहयोग गर्नुभयो, अनि रोल्पा पोखरा सम्पर्क समाजले धेरै सहयोग गर्नुभयो। त्यसै गरी दाङ तुलसीपुरमा हाम्रो एसपी हिमालपुन विष्णु वृन्द गरेर उहाँले धेरै सहयोग साथ दिनुभएको छ, अनि रोल्पामा जाँदै गर्दाखेरि मेरो नौवटा गाउँपालिका एउटा नगरपालिका सबै सबैले एउटा अभियानको रूपमा मलाई यहाँसम्म पुर्याइदिनु भयो, यहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मेरो आफन्तजनहरू मेरो शुभचिन्तकहरू शुभेच्छुक, त्यहाँ कुनै एउटा जातिले मात्र दिएको थिएन, त्यहाँ कुनै एउटा भाषीले मात्र दिएको थिएन, त्यसैले म सबै सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। युके अमेरिका बेल्जियम जापान दक्षिण कोरिया लगायतका थुप्रै देशहरू अनि साउदी कतार दुबई मलेसिया अनि भारत छिमेकी देशहरूबाट दार्जिलिङबाट धेरैबाट मलाई एउटा सपोर्ट गरेर अहिले पनि जे होस् एउटा यो म हारेको होइन, यहाँहरूले म जे होस् च्याम्पियनको ताज मात्र नबोकेको हो तर च्याम्पियनको ताज बोक्ने जतिको माहौल तपाईँहरू सबैले बनाइदिनु भयो, यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। बाँकी केही कुराहरू छ भने हामी फेरि पनि बस्दै गरौँला भन्दै गरौँला, अरू जस आन्तरिक कुराहरू धेरै नखतल्दा राम्रो होइन, हामी सबै एकदमै खुसी छौँ। यो यहाँसम्म आउनु नै यहाँहरूले जिताइदिनु भएको हो, यहाँसम्म आउनु नै यहाँहरूले एउटा विजय बनाइदिनु भएको हो, योप्रति तपाईँहरूको सबैको भोटको एकदमै सम्मान व्यक्त गर्दै अग्रज कलाकारहरूसँग म फेरि पनि म हात थाप्दै सरसल्लाह ल्याउँदै अनि पछिल्ला हाम्रो भन्दा पछिल्लो पुस्ताहरूलाई पनि अझ हामीसँग दोहोऱ्याउँदै नेपाली गीत सङ्गीत नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा अझ धेरै कुराहरू गर्नेछौँ, धेरै कामहरू गर्नेछौँ। यो जिम्मेवारी आज कमेडी च्याम्पियनमा आउँदै गर्दाखेरि एउटा तिन महिनाभित्र क्लिक भएको मेरो अनुहारलाई यहाँहरूले धेरै भन्दा धेरै साथ र हौसला दिइराख्नु भएको छ, यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। निश्चय पनि
परिणाम खगपुको समर्थकका हिसाबले अब चित्त हामीले सायद अब खगपुलाई जिताउन चाहन्थ्यौँ। अब हिमेश पन्तले जितेपछि हाम्रा भाइ बहिनीहरूले अलिकति नाराजगी पनि गर्नुभयो, यहाँ प्रश्न पनि व्यक्त गर्नुभयो, त्यो पनि खासमा अलिकति स्पष्ट गर्न चाहन्छु। त्यसमा के भन्दाखेरि कसले कति ल्यायो भन्ने कुरा भन्दा पनि सोझै चाहिँ विजय हिमेश पन्तलाई मात्र विजय घोषणा गरिएपछि कतिले जितेको हो त भन्ने क्युरियोसिटी अलिकति जागेको हो। अनि त्यो चाहिँ नदिएपछि र अनि फेरि सेकेन्ड को भयो थर्ड को भयो भन्ने कुरा नभएपछि अलिकति चाहिँ हो हल्ला पनि भयो, त्यहाँ अलिकति कन्ट्रोभर्सी जस्तो पनि भयो। पछि फेरि हामीले त्यस्तो केही कुरा त गर्न चाहन्थेन, म पनि त्यहीँ थिएँ, यद्यपि मैले अलि साइडमै बसेर बसेको थिएँ। दिनेश ऋषिसँग मेरो राम्रो चिन्जान हो, यद्यपि सबैसँग चिन्जान छ तर दिनेश ऋषिसँग खास चिन्जान हो। उहाँ बाहिर निस्किँदै गर्ने बेला मलाई भेट्नुभयो, देख्नुभयो, देख्ने बित्तिकै हामी भेट भयो, भेट भए के भयो किन यसो भयो भन्ने कुरा गर्नुभयो। उहाँले के भन्दाखेरि अब यहाँ यो चाहिँ अब भोट कतिले जित्यो कतिले हार्यो भन्ने कुरा कुनै पनि थाहा भएन, त्यस कारण के भन्दाखेरि यो खालको भइरहेछ, कतिले जित्यो त कतिले जितेन त भन्ने कुरा भयो भन्ने कुरा भयो, त्यस कारण अलिकति समस्या भएको हो भन्ने कुरा भएपछि उहाँ उतापट्टि आयोजकहरूपट्टिर जानुभएछ र अनि उहाँ त्यहाँ कुराकानी गर्दाखेरि अनि प्रतिनिधिको रूपमा उहाँले चाहिँ कि उहाँसँग कुरा गर्दा हुन्छ भन्ने कुरा भएछ। त्यसपछि मलाई भित्र बोलाउने काम भयो, प्रतिनिधि भनेर पनि यहाँ मिडियामा मलाई इङ्गित गरिएको छ। भित्र गएपछि उहाँहरूले के भन्दाखेरि अब उहाँले जित्नुभयो, अरू त हामीले चाहिँ यो सबै एक्सपोज गर्न मिल्दैन, उहाँहरूले साइन गर्नुभएको छ, त्यसैले के भन्दाखेरि यो एक्सपोज गर्न मिल्दैन, हामीले अब यो घोषणा गर्ने मात्र हो, अरू चाहिँ केही पनि गर्न मिल्दैन। मुद्दा हाल्नुभयो भने तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेपछि अदालतमा गएर हेर्न पाइन्छ नत्र हेर्न पाइँदैन भन्ने खालको कुरा आएपछि तपाईँले यति ठुलो रियलिटी सो चलाउनु भयो। अनि यसमा सबैजनाले आफ्नो आफ्नो कन्स्टिट्युएन्टहरूलाई भोट गर्ने अनि त्यो प्लेटफर्ममा तिनलाई विजयी गराउनका लागि उत्साहित भएर लाग्ने, त्यो बेलामा कसले कति भोट पायो र अन्तर कति हो भन्ने कुरा के का आधारमा विश्वास गर्ने छ तपाईँहरूको सोमा यो नदेखाउने हो भने, अनि भोलि हामीले के का आधारमा तपाईँले विश्वास गर्नुभयो त यो भोट हालेर जित्या हो कि तपाईँहरूले घोषणा गरिदिया, त्यो खालको स्थिति पैदा हुने हो भने त कसरी हुन सकिन्छ भन्ने कुरा भयो, कसरी हुन्छ तपाईँहरूलाई मात्र विश्वास गर्ने आधार के रहन्छ भन्ने कुरा गरेपछि पछि चाहिँ अलिकति हुने भयो। अनि त्यसमा कमसेकम पारदर्शिता हुनुपर्छ, सूचनाको अधिकार पनि रहन्छ, अनि अर्कोतिर विश्वसनीयता हुनुपर्छ। विश्वसनीयतामा समस्या कहाँ भन्दाखेरि दिउँसो एउटा हल्ला आयो, बाह्र बजेभन्दा पछाडि चार बजीसम्म पनि भोटिङ हुने रे भन्ने कुरा हल्ला चलेपछि फेरि एउटा खालको चाहिँ अनि एउटा प्यारहरू जस्तो पैदा भयो। त्यसले के गरा भन्दाखेरि अब यहाँ के हो त के हुन खोजिरहेको छ त भन्ने झन् एकातिर चाहिँ अब अलिकति चासो बढिरहेको, शङ्का आशङ्का भई पैदा भइरहेको बेलामा यतापट्टि फेरि के होइन कसले कति भोट ल्यायो भन्ने कुरा पनि एनाउन्स नहुँदाखेरि एउटा खालको समस्या हुँदाखेरि पारदर्शिता र विश्वसनीयता किन भएन त भन्ने कुरा मैले त्यहाँ जिज्ञासा राखेको थिएँ र अनि उहाँले के भन्दा हाम्रो नियमै यस्तै छ भने तपाईँहरूको नियमका आधारमा मात्रै त्यो दुनियाँ हेरिने बेलामा यो हाम्रो सरोकारको विषय मात्र नभएर आम सरोकारको विषय हो, यसमा तपाईँहरूले बोल्दै नबोलिकन त कसरी हुन्छ भन्ने कुरा भएको थियो। पछि चाहिँ अलि अकरै परेपछि उहाँहरूले मलाई देखाउनु भयो, देखाउँदाखेरि हिमेश पन्तको 55 लाख बढी भोट होइन त्यो नगदमा हो, नगद कन्भर्ट गरिदिएको थियो 55 लाख बढीको चाहिँ देखाउनु हो। अनि मैले पछिको आँकडा थाहा भएन, अगाडिको आँकडा 55 लाख थियो भने खगपुको 45 लाख प्लस थियो, त्यसै यही नै हो भनेर उहाँले देखाउनु भयो। पछि मलाई देखाउनु भयो, सेक्रेटली मलाई मात्र देखाउनु भएको छ, अरूलाई देखाउनु भएन, हामीले अब यो त पठाउँछौँ भन्नुहुन्थ्यो उहाँहरूले, पछि इमेलमा पठाइदिनुलाई भन्नुहुन्थ्यो, अब अरू त पठाउनु भएको छैन, यसो मलाई थाहा छैन अन्त पठाएको, र पछि हामीले चासोको विषय पनि भएन, खालि कति हो अन्तर भन्ने कुरा यो पछि चाहिँ अलि अन्तर परेपछि मात्र भयो, पछि अलिक के हो भन्ने कुरो भएको थियो। यो किन तपाईँहरूले चाहिँ यो चाहिँ लाइभ सोमै किन देखाउनु भएन भन्ने कुरा पनि भयो, अनि के हुन्छ भन्ने प्रश्न पनि भयो। त्यहाँ तपाईँहरूले यसरी जनतालाई हेलेर यो कमेडी सोहरू अर्थात् यस रियलिटी सोहरूलाई यसरी गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ पारदर्शी गर्नुहुन्न भने र विश्वसनीय आधार दिन सक्नुहुन्न भने जनताले यति हाम फालेर भोलि तपाईँहरूलाई यो खालको कुन आधारमा तपाईँहरू आयोजकहरूलाई नै विश्वास गर्ने त भन्दाखेरि भोलि के हुनसक्छ भने यति अपारदर्शी खालको स्थिति घोषणा हुने हो भने भोलि यस्ता रियलिटी सोहरू नचल्ने त अर्कोतिर हुने कुरो हो, सामाजिक रूपमा बहिष्कार गर्ने पनि हुनसक्छ भन्ने सम्मका कुरा पनि चले। यिनी अलिकति ताता कुराहरू पनि भए, त्यतिखेरका सन्दर्भका कुराहरू पनि भए, तैपनि के थियो भने त्यो कुरा अगाडि नै मञ्चमै यति यति भोटले जितेको यतिले यति ल्यायो भन्ने कुरा भएको भए
सायद बाहिर नाराजुलस गर्नुपर्ने अर्को गर्नुपर्ने स्थिति पनि थिएन. अनि अविश्वास कहाँनिर पैदा भयो भने 10 बजे फेरिफेरीमा जुन खालको यो भोटिङ समय चाहिँ थपियो भन्ने हल्ला चल्यो, त्यसले आशंका पैदा गर्यो. अनि उतापट्टि त्यो खालको स्थिति पैदा गरेर आशंका पैदा भएको स्थितिमा चाहिँ त्यस्तो भएको थियो. र विरोध कुनै नियोजित थिएन, स्वतस्फूर्त रूपमा त्यहाँ चाहिँ थबकुका समर्थकहरूले त्यो चाहिँ के भन्दाखेरि आशंकाहरूलाई चाहिँ अनि मुखरण गरेको सन्दर्भ हो. पछि हामीले सल्लाह गऱ्यौँ के गर्ने भन्दाखेरि, होइन भएको चिजलाई हामीले चाहिँ स्वीकारेरै जानुपर्छ, हामीले मात्र यो गर्दाखेरि फेरि यो बन्दैन. त्यसैले के भन्दाखेरि यो भएको चिजलाई स्वीकार गरेर जाने हो र भएको पनि छ. खालि हाम्रो चासो भनेको पारदर्शी हुनु पर्थ्यो, त्यो परिणाम केही घोषणा हुनु पर्थ्यो. अनि विश्वसनीय वातावरण अलिकति बनेन, किन बनेन रे, फेरि भोलि यही खालको रह्यो भने भोलिसम्म यसलाई असर रहन्छ. अनि उहाँहरूले त व्यापार गर्ने नै हो, हामीले एउटा प्लेटफर्म दिने र व्यापार गर्ने नै हो. तर पारदर्शी होस्, कसैले पनि कसैलाई सरकारले पनि त्यो फाल्न लगाइएको त होइन, पैसा फाल्न लगाइएको त होइन, सबैले फेरि आफूले चाहिँ गरेको योगदानको त परिणाम अलिक पारदर्शी होस् भन्ने चाहन्छ. त्यही कुरामा हामीले अलिकति चासो राखेका थियौँ, यसमा अलिकति हाम्रो उ नै भयो. तैपनि फेरि के भन्दाखेरि खेलको नियमअनुसार एउटाले जित्ने एउटाले हारे, त्यही कुरा जो पछि मलाई देखाउनु भयो उहाँहरूले सुरुमै देखाइदिएको भए त्यहाँ अरू कुनै हुन्थेन, कुनै समस्या हुन्थेन. त्यस कारण यो विषयमा मैले थोरै बोल्न चाहेँ. र अनि मेरै गाउँको मेरो फुबुको छोरा अब यो कमेडी च्याम्पियनको यो प्लेटफर्मसम्म आउनुभयो, सबैजनाले यहाँसम्म ल्याइदिनु भयो, जजेसहरूले पनि प्रोत्साहन दिनुभयो, सबै दर्शकले प्रोत्साहन दिनुभयो, भोटर्सहरूले भोट दिएर यहाँसम्म ल्याइदिनु भयो. त्यसका लागि म एउटा अभिभावकका हिसाबले सबैलाई धन्यवाद दिन चाहन्छु.